सभा हो मान्य सदस्य। मान्य सदस्य, मैले केही बोल्न खोज्दैछु। मान्य सदस्य सुनिदिनु पर्यो। मान्य सदस्यले यही हो हाम्रो माग। म त्यहाँ आएर बोल्छु, समस्या समाधान होइन भने कराइरहन्छु। के गर्नुहुन्छ? कारबाही भोग्न तयार छ, हाम्रो पार्टी भोग्न तयार छ, सारा दुनियाँले देखिरहेको छ। मान्य सदस्यहरूलाई मैले बोल्न दिनैको लागि सबै मान्य सदस्यहरूलाई विपक्षी बेन्चका दलगत रूपमा मान्य सदस्यलाई दिन तयारी गरेर दिइरहेको र मान्य सदस्यहरूबाट समय माग भएन, मान्य सदस्यबाट नाम पठाइएन। तर पनि म दिने कोसिस गर्थेँ। तर मान्य सदस्यलाई एउटा कुरा ध्यान आकर्षण गराएँ, जति बेला सरकारको तर्फबाट मान्य मन्त्रीबाट मान्य सदस्य मैले यहाँलाई केही सुनाउन खोज्दैछु। मान्य सदस्यले निरन्तर विरोध गर्नुभयो र मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यसकारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ। त्यसकारणले सभा अगाडि बढाउन चाहन्छु।